पूर्वी नवलपरासी जिल्ला अदालतका मुद्दाको अदालतमा मुद्दाको चापको तुलनामा फैसला गर्ने न्यायाधीशहरूको क न्यायाधीशहरू कम हुँदा मुद्दा फैसलाका लागि वर्षौँ कुर्नुपर्ने अवस्था छ चालु आर्थिक वर्षको भदौ मशान्तसम्ममा अदालतमा एक हजार तिन सय उनचालिस दर्ता भएकोमा एक सय चौसठीवटा मात्र मुद्दा फर्स्यौट भएका छन् नवलप्रासी पूर्वको नवलपुर जिल्ला अदालतमा चालु आर्थिक वर्षको भदौ मसान्तसम्म अदालतमा दर्ता भएका एक हजार तिन सय उन्चालिस मुद्दामध्ये जम्मा एक सय चौसठी मुद्दा मात्रै फर्चिओट भएका छन् नवलप्रासी पूर्व नवलपुर जिल्ला अदालतमा जम्मा भएका मुद्दाका फाइलहरू फरक फरक प्रकृतिका मुद्दाहरूले भरिएका छन् केही फर्चिट भइसके पनि धेरै मुद्दा भने फर्चिट हुन बाँकी रहेका छन् त्यसमा यो मुद्दा छ जिल्ला अदालतको नवलपुरको बाहिरी सूचना बोर्डमै लागु औषध सरकारी छाप दस्तखत कृति जबरजस्तीकरण नाता कायम ज्यान मार्ने उद्योग उन्नस्तरीय खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण अंश मुद्दा सम्बन्ध विच्छेद लेनदेन र गर्भपतन लगायतका मुद्दा घटनालाई छानबिन गरी सजाय तोकिएको छ जिल्ला अदालतमा आर्थिक वर्ष सुरु भए यता भदौ मशान्त चार दर्ता भने एक, एक सय पैतिसरी जम्मा एक हजार तीन सय उन्चालिस मुद्दामा एक सय चौसठी मुद्दा फर्च भएका छन् जुल्ला अदालतमा नवलप्रासी पूर्व नवलपुरका एक हजार एक सय पचहत्तर मुद्दा बाँकी रहेका छन् बाँकी मुद्दा किन फर्चिट हुन सकेन त ती का, ती ला, समय समय जिल्ला अदालत नवलपुरमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदको मुद्दा भएको श्रेष्ठदार पौडेलको भनाइ छ दुईजना न्यायाधीशको दरबन्दी रहेको जिल्ला अदालत नवलपुरमा एक न्यायाधीशको भागमा पाँच सय पचासी मुद्दा पर्ने देखिन्छ स्थानीय पराजुलीले अदालतमा मुद्दा धेरै भएकाले पीडितले समयमै न्याय पाउन नसकेको बताउनुभयो जुन खालको सुविधा पाउनु पर्ने हो त्यो सुविधा पाइरहेको छैन काउसुतीकै सीता पाठक नवलपुर जिल्ला अदालतमा दर्ता भएर समयमै फर्चिट हुन नसकेका मुद्दाहरू समयमै फर्चौट गर्न अदालत जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ जिल्ला अदालतमा दर्ता भएर समयमै फर्चेट हुन नसकेका मुद्दाहरू समयमै फर्चेट हुने र पीडितले न्याय समयमै पाउन सक्ने हो भने न्यायालयप्रति जनताको विश्वास अझै बढ्ने थियो कि नेपाल टेलिभिजनका लागि कल्पना कुँवर गण्डकी प्रदेश नवलपुर